नमस्ते, म आनिक राणा, तेस्रो लिङ्गी महिला, बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन। आदरणीय दर्शक महानुभावहरू, हामी हरेक साता मङ्गलबार बेलुका 6 बजे यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। यसै क्रममा हामीले हरेक साता नयाँ पाहुनालाई, नयाँ अनुहारलाई र नयाँ विषयलाई लिएर यहाँहरू समक्ष चाहिँ कुराकानी गर्ने जमर्को गर्दै पनि आइरहेका छौँ र गरिरहेका पनि छौँ। आशा र विश्वास छ हाम्रो कार्यक्रम यहाँहरूलाई पक्कै पनि मन परिरहेको छ। यसै क्रममा आज मैले रूपन्देही बेसिस एम्स कलेज ब्याचलर सेकेन्ड इयर अध्ययनरत विद्यार्थी, साथसाथै नेपाल्स रोल मोडल कि सेकेन्ड रनर अप नमुना श्रेष्ठलाई लिएर यहाँ उपस्थित भएको छु। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँका भावनालाई हामीले यहाँ समक्ष पुर्याउने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बहिनीलाई। धन्यवाद। सर्वप्रथम ढिलै भए पनि यहाँलाई यो शिरको विजय हासिल गर्नुभएकोमा चाहिँ बधाई तथा शुभकामना। पहिला बहिनीले आफ्नो बारेमा चाहिँ केही कुरा भनिदिनुहोस् आम दर्शकलाई, होइन, जसले चाहिँ यहाँलाई हेरेर केही कुरा बुझ्न चाहिरहेको छ। नमस्ते, म चाहिँ नमुना श्रेष्ठ, म बुटवल 3 गोलपारेकमा बस्छु। म अहिले ब्याचलर सेकेन्ड इयर बिबिएस अध्ययनरत गर्दैछु एम्स कलेजमा, र म चाहिँ अहिले भर्खरै हाम्रो जुन बुटवलमा समाप्त भयो त्यो कार्यक्रम थियो नेपाल रोल मोडल, त्यसमा चाहिँ म सेकेन्ड रनर अप हुन सफल भएकी थिएँ। नेपाल रोल मोडलको बारेमा हामी एकछिनमा कुराकानी गरौँला, होइन। त्योभन्दा अगाडि बहिनी एउटा अध्ययनरत विद्यार्थी पनि हुनुहुन्छ, होइन, एम्स कलेजको एउटा ब्याचलर सेकेन्ड इयरको विद्यार्थी पनि हुनुहुन्छ। कस्तो छ यहाँको विद्यार्थी जीवन? विद्यार्थी जीवन राम्रो छ। मैले चाहिँ जसरी अब एसएलसी चाहिँ मैले समेटबाट दिएको थिएँ र प्लस टू चाहिँ मैले एम्समै पढेँ, अनि त्यसै गरी अहिले ब्याचलर पनि एम्समै पढिरहेको छु। सरहरूको माया छ, साथ छ। यहाँ आउँदा पनि मलाई सरहरूले धेरै साथ दिनुभएको थियो, हौसलाहरू दिइरहनु भएको थियो। राम्रो छ, पढाइको साथ साथ यसरी हिँड्न पाउँदा खुसी पनि छु एकदमै, होइन। कुनै पनि एङ्गललाई चाहिँ एकदम त्यसलाई पुरा कोण दिनुको लागि चाहिँ सबै कुराको साथ हुनुपर्छ नै। साथ भएन भने पक्कै पनि हामीले देखेको सपना पुरा हुँदैन। कलेज जुन हाम्रो जीवन हुन्छ, होइन, स्कुलको जीवन बिताइसकेपछि हामीले एसएलसी क्लियर पछिको जुन कलेजको जीवनमा प्रवेश गरिन्छ, त्यति बेला धेरै किसिमका तनावहरू आउँछन्, उताप चढावहरू आउने गर्छन् भनिन्छ, होइन। त्यो जीवनको भोगाई हामीले पनि भोगिसकेका छौँ। यहाँको जीवनमा त्यस्ता उताप चढावहरू आए कि आएनन् होला? अवश्य पनि आएको थियो, किनभने म चाहिँ एसएलसी पछि चाहिँ म साइन्स पढ्छु भनेर सोचेको थिएँ, तर दुर्भाग्यवश मेरो चाहिँ एसएलसीको पर्सेन्ट अलिक कम आयो। जुन मैले सोचेको थिएँ, जुन मैले आशा गरेको थिएँ, त्यति पर्सेन्ट चाहिँ मेरो आउन सफल भएन। अनि त्यही भएर म चाहिँ एसएलसी पछिको 3 महिनाको ग्यापमा चाहिँ मैले साइन्सको ब्रिज कोर्स पनि लिएको थिएँ, तर त्यही मेरो चाहिँ मार्क्स थोरै आएको भएर, पर्सेन्ट थोरै आएको भएर चाहिँ मैले कमर्स जोइन गर्न चाहिँ बाध्य भएँ, होइन। आफूलाई मन लागेन, अब जुन आफूले चाहेको थिएँ त्यो नभइसकेपछि चाहिँ मेरो मन त्यति लागेन साइन्स पढ्नको लागि, त्यही भएर म चाहिँ म्यानेजमेन्ट पढेँ। त्यस्तै शिक्षा हामी आखिरी जुनै फ्याकल्टीमा भए पनि, होइन, त्यसले चाहिँ अब भविष्यको एउटा ज्योति जलाउने काम गर्छ, होइन, चाहे त्यो म्यानेजमेन्ट होस्, चाहे कमर्स होस्, चाहे आर्ट्स होस्, होइन। कुनै पनि स्तरबाट हामीले आफैलाई अघि बढाउनुको लागि शिक्षाको आवश्यक पर्छ, र यसरी अहिले बहिनी कमर्सबाट नभएर म्यानेजमेन्टमा आउनु भएको छ, त्यसलाई चाहिँ नैराश्यताको रूपले होइन कि जीवन ज्योतिको रूपमा चाहिँ हेर्नुभयो भने त्यसले सफलताको चरम शिखरलाई चाहिँ चुम्न सफल हुन्छ, होइन। त्यस्तै अब बहिनी रूपन्देहीमा धेरै कलेजहरू छन्, होइन, सयौँको आराआरीमा कलेजहरू छन्। त्यो हुँदा हुँदैको त्यसको बावजुद पनि एम्स कलेजलाई नै छान्नुभयो, होइन। एम्स कलेजमा चाहिँ त्यस्तो के छ कि बहिनी एम्स कलेजमै जानको लागि रुचि हुनुभयो? हाम्रो चाहिँ अब हामीले हेर्न सक्छौँ, होइन, बुटवलमा कलेजहरू त विभिन्न कलेजहरू छ, थुप्रै कलेजहरू छ, तर के छ भन्दा चाहिँ एम्सको छुट्टै आफ्नो पहिचान छ, आफ्नो नाम छ। जुन एम्सले आफ्नो नाम राख्न सफल भइसकेको छ, त्यति चाहिँ सायद अरू कलेज चाहिँ कमै हुनुहुन्छ होला, होइन। अनि हामीले हेर्न सक्छौँ अरू कलेजहरूमा साइन्स प्लस म्यानेजमेन्ट भएको कलेजहरू छ, तर एम्स कलेजमा के छ भन्दा एम्स कलेजमा म्यानेजमेन्ट मात्रै छ। अनि साइन्स र म्यानेजमेन्टको तुलनामा चाहिँ मान्छेहरूले अझै पनि मान्छेहरूको सोचाइमा चाहिँ म्यानेजमेन्ट
लाई चाहिँ अलि अलि डोमिनेट नै गरिने गर्छ होइन साइन्सलाई भन्दा. अनि त्यही भएर अब एम्समा चाहिँ म्यानेजमेन्ट मात्र छ. हामीले जब म म्यानेजमेन्ट पढ्छु नै भनिसकेपछि चाहिँ नि अब किन म अरू कलेजमा जानु पऱ्यो, म्यानेजमेन्ट नै भएको ठाउँमा जाउँ, त्यहाँ राम्रो पाउँछ, आफूले केयर राम्रो पाउँछ, पढाइमा नि सजिलो हुन्छ पढ्नलाई सरहरूको लागि, अनि सबैजना म्यानेजमेन्ट मात्रै हामीले भेट्न सक्छौँ साथीहरू सरहरू. अनि त्यही भएर चाहिँ म एम्समै रोजेको थिएँ. एकदम जस्तो नाम त्यस्तै काम होइन. हजुर, एकैछिन अब बहिनीको एउटा करियरतिर पनि आऊ. भर्खरै आफ्नो अध्ययनलाई पनि सँगसँगै डोराउनु भएको छ भने एउटा मोल्डिङ क्षेत्र पनि मोल्डिङ क्षेत्रमा पनि प्रवेश गरिसक्नु भएको छ होइन. के खास नेपाल्स रोल मोडलमा आउनुको मुख्य उद्देश्य के थियो त? मेरो उद्देश्य भन्नुपर्दा पनि मलाई चाहिँ पहिलादेखि फोटोग्राफीहरू एकदमै मनपर्ने, अनि अब बोल्न पनि अब जसरी अब त्यहाँ मोडलिङमा होइन हिँडेर सबैजनासँग बोलिन्छ हाँसिन्छ, ठुलो ठुल्ठुलो व्यक्तित्वहरूसँग भेट्न पाउँछ, अनि त्यस्तो मैले चाहिँ टिभीमा देख्दा एकदम खुसी लाग्थ्यो. म आफूलाई पनि इच्छुक थिएँ, म पनि होइन यस्तोमा जान्छु ब्युटी पेजेन्ट राम्रो आयो भन्ने भनेर सोच्ने गर्थेँ. अनि त्यसमा चाहिँ त्यही क्रममा चाहिँ अब मलाई चाहिँ म काठमाडौँ गएर पनि एक्चुली ट्राई गर्छु सोचेको थिएँ, तर चाहिँ के भयो भन्दा अब काठमाडौँ गइसक्यो भने चाहिँ मेरो पढाइ पनि छ, मैले मेरो पढाइलाई पनि हेर्नु पर्थ्यो. त्यही भएर मैले चाहिँ म यस्तै मौकालाई नै खोजिरहेको थिएँ, यस्तै अवसर खोजिरहेको थिएँ. त्यही क्रममा चाहिँ अहिले चाहिँ हाम्रो अनि यस्तै नेसनल ब्युटी पेजेन्ट भनेर चाहिँ नेपाल रोल मोडलको नाममा आयो, अनि त्यो सुन्दा एकदम खुसी पनि लाग्यो. अनि त्यही जान्छु भनेर सोचेँ, अनि घरमा कुरा गरेँ, अनि मेरो दादा चाहिँ अलि भन्नाले मेरो दादा चाहिँ पढाइमा कन्सियस हुनुहुन्छ, अनि त्यही भएर चाहिँ दादाले जान्छौ र भनेर अलि हिचकिचाउनु भएको थियो. तर पछि चाहिँ दादालाई मैले सम्झाएँ किनभने म मेरो पढाइ र मेरो मोडलिङ फिल्डलाई सँगै लान्छु, म कुनैलाई पनि ह्याम्पर गर्न दिँदैन भनेर भने. अनि त्यसपछि चाहिँ हुन्छ त्यसो भए जाऊ आफ्नो इच्छा पुरा गर भनेर मेरो दादाले चाहिँ मलाई पठाउनु भयो. अनि म अहिले चाहिँ त्यसमा गएँ अनि राम्रो लाग्यो. अब मेरो उद्देश्य चाहिँ खासमा म लोकसेवा पढेर होइन सरकारी जागिर खान्छु भन्ने थियो, तर त्यो साथसाथै जब म यो फिल्डमा लागेँ तब चाहिँ मलाई हुन्छ म अब यो मोडलिङ फिल्ड चाहिँ राम्रो रहेछ, म यसमा पनि अगाडि बढ्न सक्छु भनेर मलाई चाहिँ एउटा आँट आयो, हौसला आयो, अनि त्यही नै थियो. पक्कै पनि मान्छेको इच्छा रुचि होइन त्यसलाई चाहिँ सक्सेस बनाउनुको लागि परिवारको सदस्यको चाहिँ त्यतिकै नै हात हुन्छ जति आफ्नो खुबी हुन्छ होइन. नेपाल रोल मोडलभित्र बहिनी जुन दिन प्रवेश गर्नुभयो होइन त्यो दिनदेखि लिएर आजको दिनसम्म आइरहँदाखेरि होइन यहाँसम्मका कदमहरू चालिरहँदाखेरि के कति चेन्जेस आयो त आफ्नो लाइफमा चाहिँ? चेन्जेस चाहिँ आयो, थुप्रै नै आयो होइन. किनभने अब जस्तै म यहाँ आएर चाहिँ नेपाल रोल मोडलमा आएर चाहिँ सबैभन्दा ठुलो कुरा सिकेको चाहिँ मैले दुःखको अनुभव गरेँ होइन. किनभने हाम्रो ब्युटी विथ पर्पजको लागि चाहिँ एउटा टास्क दिनुभएको थियो हाम्रो अर्गनाइजरहरूले अनि हाम्रो कोरियोग्राफरले, अनि हाम्रो चाहिँ त्यो टास्कमा चाहिँ हामीले हाम्रो यो औद्योगिक प्रदर्शनीमा चाहिँ हामीले टास्क पुरा गर्नुपर्ने थियो. अनि त्यसमा टास्कमा पुरा गर्दाखेरि चाहिँ हाम्रो अशक्त शारीरिक अशक्त अस्मिता भट्टराईको पनि सहयोग पनि हामीले लिएको थियौँ त्यहाँ चाहिँ उसको सहयोगको लागि भनेर पनि हाम्रो त्यो टास्क थियो. अनि त्यसमा चाहिँ जब हामीले सबैजनासँग आफ्नो हात फैलाएर माग्नु परेको थियो सबैसँग पैसाको लागि, अब हामीले पाँच रुपियाँ दस रुपियाँको लागि पनि सबैले कस्तो नराम्रो पनि भन्नुभयो कसैले होइन, कसैले खुसी साथ पनि दिनुभयो अशक्त बच्चा भनिसकेपछि. अनि त्यो सबै गर्दा अब मैले दुःख भन्ने कुरा चाहिँ सबैभन्दा बढी अनुभव भएको भनेको चाहिँ दुःखको अनुभव भयो मलाई. अनि त्यसपछि चाहिँ तेस्रो लिङ्ग हाम्रो चाहिँ तेस्रो लिङ्गे पनि हुनुहुन्थ्यो हाम्रो प्रोग्राममा, अनि हाम्रो चाहिँ कम्पिटिसनमा पार्टिसिपेट तेस्रो लिङ्गे पनि हुनुहुन्थ्यो. उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ भनेर मलाई पहिला केही पनि थाहा थिएन. जब म यहाँ आएँ तब उहाँलाई भेटेँ, उहाँहरू कस्तो हुनुहुन्छ, उहाँहरू पनि हामी जस्तो हुनुहुन्छ कि हुनुहुन्न भनेर म पहिला भेटेको थिएन उहाँहरू त्यस्तो मान्छेहरूलाई. अनि भेटेँ, खुसी लाग्यो, धेरै धेरै कुराहरू सिक्न पाएँ. मान्छेको अगाडि गएर बोल्न डराउँथेँ, अहिले आएर चाहिँ सबैको अगाडि बोल्न डर त मनमा अलिअलि त लागेकै हुन्छ सुरुमा, तर बोल्दा बोल्दै चाहिँ सजिलो हुने रहेछ, कम्फर्टेबल फिल हुने रहेछ. अनि त्यस्तै धेरै कुराहरू सिकेँ, अनुशासन पनि. जब बाहिर जब घरमा हुन्थ्यो त्यति होइन, बाहिर मात्र हुन्थ्यो, जसको पनि घरमा अनुशासन चाहिँ अलि मम्मी बाबासँग अलि फ्रेङ्क नै भइन्छ होइन, अलि बोलिन्छ. अनि त्यस्तो चाहिँ अहिले चाहिँ आफ्नो कामलाई पढाइलाई सबैलाई सँगै लग्दा अनि त्यसबाट सिकेको सिकहरू चाहिँ राम्रोसँग पाइरहेको छु. एकदमै होइन, डिसिप्लिन चाहिँ कुनै पनि क्षेत्रमा चाहिन्छ, चाहे त्यो परिवार होस् होइन,
समाज होस् साथी सङ्गी होस् स्कुल लेभल होस् कलेज लेभल होस् होइन चाहे हामीले काम गर्ने कार्यथलो नै किन नहोस् होइन डिसिप्लिन चाहिँ कम्पलसरी रूपमा चाहिँ हुनु नै पर्छ जुन कुरा बहिनीले चाहिँ यो क्षेत्रमा आइसकेपछि यसको सिकाइ चाहिँ भोग्नुभयो त्यो चाहिँ त्यो तपाईँको लाइफको एउटा अचिभमेन्ट पनि हुनसक्ला होइन त्यसै गरी अब भनिन्छ कुनै पनि सक्सेसको पछाडि चाहिँ यदि पुरुष सक्सेस भएको छ भने महिलाको हात हुन्छ होइन र महिला सक्सेस भएको छ भने पुरुषको हात हुन्छ भन्छ नि बहिनी त भर्खर एउटा विद्यार्थी जीवनमै पनि हुनुहुन्छ होइन तर पनि अब नेपाल सुरुल मोडलमा भिडिसकेपछि यहाँको शिरमा चाहिँ यो ताज आयो होइन यो सफलता पाउनुको लागि यहाँको पछाडि कसको चाहिँ हात होला त मैले यो यो ताजको लागि चाहिँ म सर्वप्रथम त हाम्रो कोरियोग्राफर रेशम सरलाई नै म इन्डिकेट गर्न चाहन्छु किनभने मलाई उहाँले एकदमै ठुलो साथ दिनुभयो र साथसाथै साथ त मलाई थुप्रैले दिनुभयो तर मेरो यो ताजको लागि चाहिँ सबैभन्दा ठुलो हात भनेको मेरो कोरियोग्राफर रेशम सर र मेरो मम्मी चाहिँ हुनुहुन्छ होइन किनभने मेरो मम्मीले मेरो लागि धेरै दुःख गर्नुभयो यसमा हाम्रो यसमा अब जे जस्तो भए पनि अब ब्युटी पेजेन्ट थियो यसमा हामीले टिकटहरू पनि बेच्नुपर्ने थियो मेरो मम्मीले मलाई धेरै साथ दिनुभयो अब ट्रेनिङ टाइमहरूमा पनि म अब घरमा टाइम दिन नसक्ने आफ्नो कलेजबाट सिधै ट्रेनिङमा जानुपर्ने हुन्थ्यो अनि त्यस्तो बेलामा पनि मम्मीले मलाई साथ दिनुभयो मम्मीले मलाई नात्यौ अब थकै लागेको छ भनेर घर गएर मम्मी थकै लाग्यो भन्दा पनि नात्यौ केही हुँदैन थकै लागेर अलि दिनको अलि समयको मेहनत हो यति गर तिम्रो टाउको तिम्रो सिटमा चाहिँ अवश्य पनि ताज आउनेछ भनेर मम्मीले मलाई हौसला दिनुहुन्थ्यो अनि रेशम सरले चाहिँ मलाई त्यत्तिकै हौसला दिनुहुन्थ्यो रेशम सर मात्र नभएर पुरै आर्मी स्टाइलले नै हामीहरू मलाई मात्र नभएर म लगायत सम्पूर्ण हामी पार्टिसिपेटलाई हौसलाहरू दिनुहुन्थ्यो अनि हामीलाई सिकाउनु हुन्थ्यो आत्तिनु हुँदैन डराउनु हुँदैन आफ्नो सफल के अरे मेहनतको फल मिठो हुन्छ भने जस्तै तिमीहरू अहिले दुःख गर तिमीहरू सफल हुन्छौ भनेर हौसला दिनुहुन्थ्यो अनि त्यस्तै नै सरहरू चाहिँ हाम्रो धेरै नै पक्कै पनि अब जस्तै बहिनीले एउटा फ्यामिली सपोर्टको कुरा पनि गर्नुभयो होइन आर्मी स्टाइलको जुन टिम मेम्बर छ त्यो टिम मेम्बरले गरेको सहयोगको कुराहरू पनि गर्नुभयो होइन कोरियोग्राफर एज अ कोरियोग्राफर भए पनि रेशमले यहाँलाई धेरै सहयोग गरेको कुराहरू पनि राख्नुभयो यो सँगसँगै तपाईँ आफै एउटा विद्यार्थी पनि हुनुहुन्छ र विद्यार्थी जीवनमा पनि बाँचिरहनु भएको छ होइन जुन दिन तपाईँले यो ताजलाई जितेर रिटर्न ब्याक आफ्नो घरमा ब्याक हुनुभयो होइन पुनश्च फेरि कलेज फेरि रिजोइन गर्नुभयो होइन तपाईँ कलेज गइसकेको छ त चाहिँ त्यति बेलासम्म त मिडियाले हाइलाइट गरिसकेको थियो होइन नमुना श्रेष्ठ सेकेन्ड रनर अप भनेर हाइलाइटमा आइसक्नु भएको थियो न्युजहरूले देखाइसकेको थियो त्यति बेला तपाईँको कलेजको साथीहरूले अथवा कलेजका शिक्षक शिक्षिकाहरूले चाहिँ तपाईँप्रतिको रियाक्सन चाहिँ कस्तो खालको देखाउनु भयो म जब मैले यो ब्युटी पेजेन्टमा सेकेन्ड रनर अपको ताज पहिरिएँ होइन आफ्नो सिटमा तब चाहिँ एकदम म आफू पनि पर्सनल व्यक्तिगत रूपमा पनि एकदमै खुसी थिएँ किनकि म विनर आउन त सबैजना कम्पिटिसनमा आएपछि विनरकै आफ्नो लक्ष्य लिएर आइरहेको हुन्छ तर आफ्नो क्षमता पनि हेर्नुपर्छ आफूले जस्तो गरेछ त्यस्तै पाउने हो त्यही भएर म यो ताज पाउँदा एकदमै खुसी थिएँ अनि जब म घरदेखि चाहिँ म कलेजमा गएँ अनि कलेज जाँदाखेरि चाहिँ मेरो सरहरू एकदमै खुसी हुनुहुन्थ्यो सबैजनाले मलाई गेटदेखि नै वेलकम गर्न चाहिँ सबैजना उत्सुक हुनुहुन्थ्यो सबैजना आउनुभएको थियो अनि सबै टिचर अनि हाम्रो चाहिँ फर्स्ट पिरियडमा चाहिँ अनि सबैजना स्टुडेन्ट्स लगायत टिचरहरू चाहिँ सबैजनाले एउटा लाइक सर्कलमा चाहिँ एउटा मिटिङ जस्तो गरेर सबैजनाले चाहिँ ग्राउन्डमा चाहिँ मलाई अनि फेरि कङ्ग्रेचुलेसन गर्नुभएको थियो सरहरूले अनि केही कुरा चाहिँ भन्न लगाउनु भयो सरहरूले आफ्नो बारेमा अब त्यहाँ के कस्तो भोग्यो तिमीले भनेर मलाई सोध्नुभएको थियो अनि कस्तो भयो तिम्रो यो यति बेलाको यो सबैको यो क्षणहरू कस्तो थियो तिमीलाई कस्तो दुःख सुख कस्तो के भोग्यो भनेर अनि सबै कुराहरू मैले बताएँ अनि सरहरू एकदम खुसी हुनुहुन्थ्यो यस्तै गर्दै जाऊ प्रगति गर्दै जाऊ भन्दै हुनुहुन्थ्यो अनि सरहरूले अबिर लगाइदिनु भयो अनि चाहिँ मैले चाहिँ त्यसको भोलिपल्ट चाहिँ गएर सबैजनालाई चक्लेटहरू बाँडिदिएको थिएँ यस खुसीको क्षण होइन अब हामीले ठुलो भव्य र सभ्य तरिकाले पार्टी नै गर्नुपर्छ भनिन्छ होइन एउटा चक्लेट वितरण गर्नुभयो त्यो तपाईँको विजयको जित पनि भएको दिन थियो होइन जस्तै अब बहिनी अब नेपाल रोल मोडलको विजेता सँगसँगै एउटा आर्यन्स स्टाइल टिमको चाहिँ एउटा मेम्बर बोर्ड मेम्बर पनि बहिनी सक्नु भएको छ होइन के छ त अब आफू विद्यार्थी जीवनमा पनि हुनुहुन्छ यता मोडलिङ क्षेत्रतिर पनि हुनुहुन्छ होइन यो दुवै पाटोलाई चाहिँ सँगै डोर्याउँदा चाहिँ कतिको सजिलो होला अथवा गाह्रो होला
अवश्य पनि आफूले जस्तो सोच्यो आफूले जस्तो गरायो त्यस्तै हुने हो मनबाट आफूले जस्तो चाहेको हुन्छ त्यो आफूले अठोट गरेरै आफू अगाडि बढ्यो भन्दा त्यो कार्य अवश्य पनि सफल हुन्छ अनि त्यस्तै म चाहिँ अहिले मेरो कलेज चाहिँ मर्निङमा छ मेरो मर्निङ टाइम छ अनि मोर्लिङ भनेको चाहिँ अब मोर्लिङमा पनि टाइम चाहिँ मैले दिनुपर्छ र कलेजमा आफ्नो पढाइलाई पनि साथ लानुपर्छ अब के त्यसमा चाहिँ म के भन्छु भने मेरो कलेजमा चाहिँ म मोडलिङ फिल्डमा गएर पनि मेरो कलेजमा केही मलाई नराम्रो भन्नुभएको छैन यसै गरेर अगाडि बढ भनेर सरहरूले मलाई अझै हौसला दिइरहनु भएको छ तिमीलाई केही चाहियो भने केही समस्या पऱ्यो साथ चाहियो भने हामीलाई भन हामी तिम्रो साथमा छौँ सधैँ भनेर सरहरूले भनिराख्नुहुन्छ अनि त्यसमा चाहिँ म विद्यार्थी जीवन मेरो विद्यार्थी जीवन पनि राम्रो छ ठिक छ तर विद्यार्थी जीवन सँगसँगै मोडलिङ क्षेत्र दुईवटा बाटोलाई अब म फर्स्ट टाइम अहिले मोडलिङमा यसरी लागिरहेको छु होइन फर्स्ट टाइम यहाँ आएको थिएँ अनि अब यसमा लाग्दा चाहिँ सुरु सुरुमा त थोरै गाह्रो पक्कै पनि हुन्छ जुन कार्य गर्दा पनि सुरुमा त आफूलाई गाह्रो भइहाल्छ तर मैले चाहिँ यसलाई अहिले चाहिँ मैले दुवै कार्यलाई निरन्तर दिइरहेको छु टाइम दिइरहेको छु सर दुवैजनालाई अहिले मिलाउँदा अलिअलि कता कता त गाह्रो भइरहेको छ तर मैले चाहिँ त्यसलाई गाह्रो नमानेर सजिलो रूपमा नै लिएर अघि बढिरहेको छु जस्तो बहिनीको अलिकति फ्यामिली ब्याकग्राउन्डतिर पनि कुरा गरौँ होइन यहाँ श्रेष्ठ भनिसकेपछि एउटा नेवार कम्युनिटीबाट पनि हुनुहुन्छ होइन अनि नेवार कम्युनिटी भनेको चाहिँ अलिकति कन्जर्भेटिभ माइन्डको पनि हुन्छ भनेर जुन समाजको दृष्टिकोण छ सोच्ने अथवा हेर्ने दृष्टिकोण छ होइन त्यो फ्यामिलीबाट बिलङ गर्नुहुन्छ त्यति हुँदाहुँदै पनि बहिनीले आफ्नो सङ्घर्षलाई चाहिँ प्रयत्नरत गरेर चाहिँ होइन पढाइलाई पनि निरन्तरता दिँदै अहिले मोडलिङ क्षेत्रतिर पनि आउनुभयो भनेपछि फ्यामिलीको जन्म दिने मम्मीको मात्रै सपोर्ट नभइकन हामीले सम्पूर्ण जति पनि फ्यामिली मेम्बरहरू हुनुहुन्छ सबैको सपोर्ट पाउनु चाहिँ उति नै आवश्यक पर्छ होइन त्यसको लागि चाहिँ यहाँले चाहिँ आफ्नो ड्याडीबाट होइन आफ्नो दादाहरू दिदीहरूबाट फुपू पुसाजुहरू हुनुहुन्छ नि हाम्रो जति पनि नातामा पर्ने हुनुहुन्छ उहाँहरूबाट चाहिँ कस्तो खालको सहयोग पाउनुभयो सहयोग भन्नुपर्दा चाहिँ मैले मोडलिङ फिल्ड भन्ने बित्तिकै चाहिँ प्रायःले अलि नराम्रै सोच्नुहुन्छ होइन अनि त्यही माथि फेरि नेवार फ्यामिलीमा यस्तो बाहिर हिँड्ने छोरी मान्छे भनेपछि अलि हिँड्नु हुँदैन आफ्नो मान मर्यादामा बस्नुपर्छ घरमै बस राम्रो हुन्छ कि आफूले आफ्नो खुट्टामा आफै उभिएर जागिर खाऊ यस्तो फिल्डमा लागेर आफ्नो समय बर्बाद नगर भन्ने कुराहरू चाहिँ आइरहेको थियो मेरो समयमा पनि आइरहेको थियो तर चाहिँ मलाई मेरो मम्मीले चाहिँ कोही आफन्तीको पनि कुरा सुन्नु भएन कसैको पनि कुरा सुन्नु भएन छरछिमेक कसैले पनि जसले पनि नकारात्मक केही भनिरहनुहुन्छ भने उहाँहरू कसैको पनि कुरा नसुने मेरो मम्मीले मेरो साथमा दिनुभयो सधैँ मेरो साथमा रहनुभयो जहाँसम्म त्यो कुरामा चाहिँ मेरो ड्याडी चाहिँ अलिक कन्जर्भेटिभ नै हुनुहुन्छ किनभने मेरो ड्याडी चाहिँ पढ्नुपर्छ सरकारी जागिर खानुपर्छ छोरी मान्छे हो पछि गएर के हुन्छ थाहा हुँदैन छोरी मान्छेको जीवनमा त्यही भएर आफ्नो खुट्टामा आफै उभिएर आफ्नो भविष्य बनाउनुपर्छ भन्नेमा चाहिँ हुनुहुन्छ मेरो ड्याडी अनि त्यसमा यहाँ आउँदा पनि मेरो ड्याडीले सुरु सुरुमा चाहिँ जानु हुँदैन किन गएको तिमी नजाऊ अब फिनालीसम्म चाहिँ तिमी जानु पर्दैन राम्रोसँग घर बसेर पढ भन्ने कुराहरू चाहिँ गरिरहनुहुन्थ्यो तर मेरो मम्मीले चाहिँ जान दिनु उसको इच्छा छ भने उसको इच्छा पुरा गर्न दिनु भने जस्तो कुरा गरेर अनि मेरो मम्मीले चाहिँ साथ दिएर अनि मलाई चाहिँ अगाडि बढाउनु भयो अगाडि बढ्नुमा धेरै सहयोग गर्नुभयो मेरो मम्मीले अनि मेरो बहिनी छ मेरो दुईवटा बहिनीहरू पनि छ अनि उनीहरूले पनि मलाई दिदी तिमी जानुपर्छ जानु हजुर राम्रो गर्नु हजुरले सक्नुहुन्छ भनेर मेरो सानो बहिनीहरूले पनि मलाई हौसलाहरू दिइरहेको थियो अनि मेरो दादा हुनुहुन्छ मेरो दादाले पनि मलाई सुरुमा त दादाले जान्छौ र पढाइतिर ध्यान देऊ भन्ने कुराहरू गर्नुहुन्थ्यो तर पछि चाहिँ म गइसकेपछि जब म फिनाली राउन्डको सम्मको लागि सेलेक्ट भइसकेको थिएँ तब चाहिँ मेरो दादा पनि खुसी हुनुहुन्थ्यो अनि खुसी त मेरो सम्पूर्ण परिवार लगायत सम्पूर्ण आफन्तहरू सबैजना हुनुहुन्थ्यो तर मेरो दादा पनि त्यति नै खुसी हुनुहुन्थ्यो पछि चाहिँ अनि मलाई दादाले पनि साथ दिनुभयो अनि बाबाले पनि मलाई पछि ड्याडीले साथ दिनुभयो मलाई अनि आफन्तीहरूमा पनि त्यस्तो कुराहरू चाहिँ आइरहेको थियो छोरी मान्छे हो किन मोर्लिङमा गयो पढ्ने उमेर थियो पढ्नुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो अनि त्यसमा चाहिँ त्यही हो मेरो मम्मीहरू मेरो परिवारले चाहिँ बाहिर कसैको कुरा नसुनेर अनि अब अगाडि बढ तिमी बढिसक्यौ दुवै पक्षलाई चाहिँ राम्रोसँग निरन्तर देऊ भन्नुभयो एकदमै तपाईँको परिवारलाई पनि धेरै धेरै शुभकामना जसले साथ दिएर आज आफ्नो छोरीलाई चाहिँ एउटा नामको मात्रै नमुना नभएर कामको पनि नमुना बनाउन सफल हुनुभयो होइन त्यसको लागि तपाईँको परिवारलाई चाहिँ म लगायत बुद्ध टेलिभिजन परिवारको तर्फबाट चाहिँ धेरै धेरै शुभकामना हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ होइन जाँदा जाँदै बहिनीसँग हाम्रो तपाईँलाई अहिले तपाईँ हामीलाई जो जति
दर्शक महानुभावले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूले चाहिँ नमुनाको भविष्यको प्लानिङ चाहिँ के छ भन्ने बारेमा जान्न चाहिरहेको हुन सक्नुहुन्छ होइन, त्यसैले आफ्नो भावी योजना के छ छोटकरीमा बताइदिनुहोस् न। सर्वप्रथम त म बुद्ध टेलिभिजन लगायत हजुरलाई एकदम धेरै मनदेखि आभार प्रकट गर्न चाहन्छु, अनि मेरो आर्ट स्टाइल रिसम सरको अर्थ लगायत कोरियोग्राफर रिसम सर अनि मेरो आफन्तजनहरू र मेरो परिवारमा एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छु, जसले मलाई मेरो साथ दिएर मलाई हौसला प्रदान गरिदिएर मलाई यहाँसम्म पुर्याइदिनु भएको छ। र मेरो आगामी दिनहरूको लागि मेरो आगामी दिनहरूमा चाहिँ म एउटा ब्याचलरको स्टुडेन्ट पनि हो, मैले अघि पनि भनिसकेँ म मेरो पढाइलाई पनि सँगसँगै लान्छु भनेर, अनि त्यसै गरेर चाहिँ म मेरो पढाइदेखि चाहिँ म एउटा ब्याचलरको स्टुडेन्ट भएको भएर चाहिँ म आफ्नो जीवन चाहिँ ब्याङ्किङ सेक्टरतिर आफ्नो जीवन व्यतीत गरौँ कि सोचिरहेको सोचमा छु, र साथसाथै यो मोडलिङ क्षेत्रलाई पनि अँगाल्दै म अघि बढ्छु भन्ने चाहिँ आफ्नो लक्ष्य चाहिँ राखेकी छु। एकदमै व्यस्तताका बावजुद होइन आफ्नो कलेजको पढाइलाई पनि निरन्तर दिँदै गरेको अवस्थामा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभयो, यसको लागि धन्यवाद। हवस् त आदरणीय दर्शक महानुभावहरू, आजको निर्धारित समय यही सकिएको छ, अर्को साता अर्का एकजना पाहुनालाई लिएर उपस्थित हुनेछु, तबसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।